ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय श्रीमन्नारायण। समादरणीय प्रिय भक्तवृन्द, यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत एवं प्रणाम गर्दछु। आजबाट सौरमान अनुसार माघ महिनाको प्रारम्भ भएको छ। आज माघ महिनाको 1 गते अर्थात् माघे संक्रान्ति। आजका दिनबाट हामीले श्री माघ महात्म्यको परम र पावन कथालाई श्रवण गर्नेछौँ। भक्तवृन्द, हरेक महिनाका आफ्ना आफ्नै महत्त्वहरू छन्। हरेक महिनामा हामी सनातन परम्परा अनुसार गर्नुपर्ने कृत्यहरू धेरै छन्, जसमध्ये पनि माघ महिना अझ श्रेष्ठ महिना। भगवान श्रीहरिको उपासना हुने र माघ महिनामा नै हामी श्री स्वस्थानी भगवतीको आराधना गर्छौँ। त्यसैले यो अत्यन्त परम र पावन समय हो र भगवानको भक्तिका निम्ति, भगवानको प्रेमका निम्ति र भगवानलाई प्राप्ति गर्नका निम्ति माघ महिनामा हामी विशेष प्रकारका कर्महरू गर्न सक्दछौँ। आजबाट यहाँहरूलाई म यो महिनाभरि नै श्री माघ महात्म्यको परम र पावन कथालाई श्रवण गराउनेछु। अब महात्म्य सुनेर के हुन्छ, महात्म्य सुनेर हामीले के प्राप्ति गर्न सक्छौँ, वास्तवमा महात्म्य किन सुन्ने त भन्ने सबैभन्दा पहिला प्रश्न आउन सक्छ। माघ महिनाको महात्म्यलाई हामी किन सुन्ने, महात्म्यलाई किन सुन्नुपर्छ, महात्म्य सुनेर के हुन्छ त, यसबाट हामीलाई के फाइदा हुन्छ, हामीले के सिक्न सक्छौँ भन्ने पहिलो प्रश्न हुन सक्छ। वास्तवमा महात्म्य भनेको महत्त्व, महिमा, गौरव। यसको व्युत्पत्ति चाहिँ महात्मनो भावः, अर्थात् यसको गरिमा के छ, यसको महत्त्व के छ, यसबाट हामीले के सिक्न सकिन्छ र यो समयको, यो अवस्थाको महत्त्व र यो समयको गरिमा के छ, त्यो कुरालाई बुझ्नुलाई चाहिँ महात्म्य भनेर भनिन्छ। माघ महात्म्य भनेपछि माघ महिनाको महत्त्व के छ, माघ महिनामा हामीले वास्तवमा गर्नुपर्ने के हो, माघ महिनाको गरिमालाई हामी कसरी कायम गर्न सक्छौँ, त्यो गरिमा, भगवानको त्यो आराधना, भगवानको त्यो चरित्रलाई श्रवण गरेर हामीले हाम्रो जीवनमा के कस्तो महत्त्व बनाउन सक्छौँ, अथवा महात्म्यलाई सुनेर हाम्रो जीवनलाई पनि गरिमामय, महत्त्वपूर्ण र महत्त्वले युक्त बनाउन सकिन्छ। त्यसैले महात्म्यलाई श्रवण गर्नुपर्छ। वास्तवमा कुनै पनि कुराको महत्त्व नबुझेसम्म, कुनै पनि कुराको फाइदा र बेफाइदालाई हामीले आकलन नगरेसम्म हामीले कुनै पनि कुरालाई प्राप्त गर्न सक्दैनौँ। जब महात्म्य थाहा हुन्छ, जब महत्त्व थाहा हुन्छ, जब त्यसको राम्रो पक्ष थाहा हुन्छ, तब मात्रै हामी त्यहाँ प्रेम गर्न सक्छौँ। जबसम्म महत्त्व थाहा हुँदैन भक्तवृन्द, तबसम्म हामीले त्यो कुरामा प्रेम गर्न सक्दैनौँ, श्रद्धा गर्न सक्दैनौँ। एकपटक एउटा गाउँमा कृषक हुनुहुँदो रहेछ। श्रीमान श्रीमती बस्ने रहेछन्। श्रीमान चाहिँ हरेक दिन खेतमा जाने र खेतमा गएर बाँदरहरू आउँछन्, अरू पशु चौपाईहरू आएर के गर्छन् भने बाली खाइदिन्छन् भनेर ऊ हरेक दिन खेतमा चाहिँ कुर्न जाने र खनजोत गर्ने, विभिन्न नयाँ प्रकारका अनाजहरू लगाउने, यस्तो कर्म चाहिँ श्रीमानले हरेक दिन गर्दथे। यसरी दिनहरू बित्दै गइसकेपछि एक दिन के भएछ, श्रीमान बिहानै कोदाली लिएर खेततिर गएछन्। खेतमा गइसके पछाडि उनले खेत खन्दै थिए, त्यही बेलामा चाहिँ एउटा भुँडको माटाको एउटा घैँटोलाई उनले भेटेछन्। त्यो घडालाई उनले निकालेर त्यसभित्र हेर्दा चाहिँ त्यहाँ पहेँला साना टुक्राहरू अथवा साना ढुङ्गा जस्ता केही डल्लाहरू उनले प्राप्त गरे। उनले विचार गरेछन्, अहो अब मलाई सजिलो भयो, किनभने बाँदर आए, कुनै पशुहरू आए भने, अथवा अन्नलाई, बालीलाई खानका निम्ति कोही पशु पक्षीहरू आए भने अब म यिनै पहेँला डल्लाहरूले हानेर उनीहरूलाई भगाउँछु भनेर उनले विचार गरेछन्। त्यो विचार गरिसकेपछि उनी के गर्छन्, त्यो घडालाई लिएर खेतको माथि बस्छन्, हेर्छन् कहिले बाँदर आउँछन्, कहिले अरू पशु पक्षीहरू आउँछन् र के गर्छन्, बाली खान आए भने उनले तिनै पहेँला ती ढुङ्गा जस्ता साना डल्लाहरू घडाभरि छन्, घडाबाट निकाल्दै फ्याल्दै गर्छन्, भगाउँदै गर्छन्। यसरी दिनहरू बित्दै गए। एक दिन दुई दिन हुँदै दिनहरू बित्दै गए। एक दिन चाहिँ के भएछ भने पत्नीले खाजा लिएर अथवा नास्ता लिएर चाहिँ खेतमा आइपुगेछन्। अनि पतिले चाहिँ अगाडि एउटा घडा राखेका छन्, कोही बाँदरहरू अथवा केही प्रकारको त्यस्ता
पशु पक्षीहरू आयो भने त्यहाँबाट एउटा पहेँलो एउटा टुक्रा निकालेर उनले के गर्छन्, प्रहार गर्छन्, उनीहरू भाग्छन्। त्यसपछि पत्नीले यसो हेरिछन्, हेर्दा त त्यो घडाभित्र भएका ती पहेँला कुराहरू त सुनका असर्फीहरू रहेछन्। त्यसपछि पत्नीले पतिलाई गाली गरिछन्, तपाईँ कस्तो बुद्धि नभएको, किनभने यी त सुनका असर्फीहरू हुन्। यो सुनको असर्फीलाई त हामीले सदुपयोग गरेको भएकी हुन्थ्यो भने आजसम्म हामी वैभवले युक्त हुन्थ्यौँ। यी त सुनका के हुन्, असर्फीहरू हुन्, सुनका सिक्काहरू हुन्, सुनका डल्लाहरू हुन्। हजुरले त यसरी किन फ्याँक्नु भएको भन्दा पतिले पत्नीलाई भनेछन्, हेर पत्नी, यो घडाभरि थियो, यहाँ त 2-4वटा मात्रै बाँकी छन्। यो घडाभरि यस्ता कुराहरू थिए, मैले यसको महत्त्वलाई बुझिनँ, मैले यो के हो भन्ने कुरा चिनिनँ। त्यसैले मैले के गरेँ भने बाँदर धपाउँदै, पशु पक्षीलाई धपाउँदै यो महत्त्वपूर्ण वस्तुको के गरेँ त दुरुपयोग गरेँ भनेर उनले पश्चाताप गरेछन्। पत्नीले पनि भनिछन्, पतिदेव, कुनै पनि कुराको महत्त्व नबुझेसम्म त्यो सामग्री हातमै छ, साथमै छ, तर त्यसको महत्त्वलाई नबुझेसम्म त्यसको उपयोगितालाई हामीले ग्रहण गर्न सक्दैनौँ। त्यसैले पत्नीले पनि के गर्छिन्, ठुलो पश्चाताप मान्दछिन्। त्यस्तै गरी यो घडा भनेको, यो घैँटो भनेको हाम्रो शरीर हो र यो शरीरमा सुनका असर्फी जस्तो यो श्वास प्रश्वास जो छ, श्वास के छ, हरेक समय घटिरहेको छ, हरेक समय निस्किरहेको छ। हाम्रो आयु हरेक समय कम हुँदै हुँदै गइरहेको छ, समय व्यतीत हुँदै हुँदै गइरहेको छ। त्यसैले हामी भित्र भएका यी प्राणरूपी असर्फीहरू निरन्तर हामीले खर्च गरिरहेका छौँ। यो प्राणको महत्त्वलाई चिन्न सकेनौँ भने अन्तिममा के हुन्छ, थोरै प्राण रहँदा बल्ल धर्ममा ज्ञानमा चाहिँ मति लाग्छ, तर त्यो बेला चाहिँ हामीसँग समय हुँदैन। त्यो बेला के हुन्छ, समय घर्किसकेको हुन्छ। त्यसैले कुनै पनि कुराको महत्त्वलाई बुझ्न सकिएन भने त्यसको उपयोगितालाई पनि हामीले ग्रहण गर्न सक्दैनौँ। त्यसैले यो माघ महात्म्यलाई पनि महत्त्व के छ, यसले भन्न खोजेको कुरा के हो, यसबाट हामीले के सिक्नुपर्छ, यो कुरालाई हामी आजका दिनबाट जान्नेछौँ। आउनुहोस् सबैभन्दा पहिला भगवानलाई स्मरण गर्दै मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। तत्पश्चात म यहाँहरूलाई माघ महात्म्यको पहिलो अध्यायको कथा आज श्रवण गराउनेछु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देवदेव। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अथ माघमासमाहात्म्यम्। अथ प्रथमोऽध्यायः। श्रीगणेशाय नमः। सबैभन्दा पहिला विघ्नलाई हरण गर्नुहुने, विघ्नलाई नाश गर्नुहुने त्यस्ता भगवान गणेशका चरणारविन्दमा नमो नमः प्रणाम। त्यस्तै गरी श्री दुर्गा देव्यै नमः, जो शक्तिकी अधिष्ठात्री हुनुहुन्छ त्यस्तै दुर्गा भगवतीलाई प्रणाम गर्दै अब नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैभन्दा पहिला चाहिँ भगवान नारायणलाई नमस्कार, नरलाई नमस्कार, नरोत्तमलाई नमस्कार, त्यस्तै गरेर देवी सरस्वती भगवतीलाई प्रणाम अनि व्यासलाई प्रणाम गरेर अब चाहिँ हामी कथालाई श्रवण गर्नका निम्ति प्रारम्भ गर्दछौँ। अघि कुनै समयको कुरा हो, परम र पावन नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा 88,000 सौनकादि ऋषिहरू धर्मको चर्चा गर्दै, धर्मको कर्मलाई अगाडि बढाउँदै दिनहरूलाई व्यतीत गर्दै गर्दै जानुभएको थियो। त्यसै बेलामा समस्त प्रकारका पुराणहरूका ज्ञाता, समस्त प्रकारका शास्त्रहरूका ज्ञाता हुनुभएका, जसरी अज्ञानलाई अथवा जसरी के हुन्छ संसारमा भएको अन्धकारलाई सूर्यले हटाउन सके जस्तै
सबैको हृदयभित्र भएको त्यो अन्धकारलाई हटाउनका निम्ति ज्ञानरूपी सूर्यका समान हुनुभएका त्यस्ता धर्मका ज्ञाता, धर्मका विषयमा, पुराणका विषयमा, शास्त्रका विषयमा अत्यन्त धेरै ज्ञान प्राप्त गर्नुभएका त्यस्ता सर्वज्ञ प्रकारका सुतजी महाराज 28,000 शौनकादि ऋषिहरू भएको ठाउँमा के गर्नुहुन्छ? टुक्लुक्क पाल्नुहुन्छ, आउनुहुन्छ। आइसके पछाडि आफूभन्दा विशिष्ट व्यक्तिको आगमन भइसकेपछि 28,000 शौनकादि ऋषिहरू आफ्नो आफ्नो स्थानबाट उठेर के गर्नुहुन्छ? सुतजीलाई प्रणाम गर्नुहुन्छ। यथायोग्य सत्कार, यथायोग्य पूजन गरिसके पछाडि ऋषिहरूले प्रश्न गर्नुहुन्छ। किनभने विद्वान भेट भयो भने, असल प्रकारका व्यक्तिहरूको भेट भयो भने त्यहाँ ज्ञानको चर्चा हुन्छ, त्यहाँ शास्त्रको चर्चा हुन्छ, त्यहाँ धर्मको चर्चा हुन्छ। जब अज्ञानी व्यक्तिहरू भेट हुन्छन् त्यहाँ के हुन्छ? पापको चर्चा हुन्छ। त्यसैले यहाँ पनि ऋषिहरू पनि अत्यन्त धर्मपरायण, सुतजी महाराज पनि धर्मपरायण। त्यसैले यहाँ के हुन्छ? धर्मको वार्ताको प्रारम्भ हुन्छ। ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ। सुत सुत महाभाग त्वया लोकहितैषिणा कथितं कार्तिकाख्यानं भुक्ति मुक्ति प्रदायकम्। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे महाभाग, अत्यन्त धेरै भाग्यले सुहाउनु भएका हे महाभाग्यशाली सुतजी महाराज, हजुर कस्तो हुनुहुन्छ? त्वया लोकहितैषिणा, हजुरले समस्त प्रकारको लोकको हित गर्ने कुरा बताउनुहुन्छ। हजुरले आफ्नो मात्र व्यक्तिगत हित हुने कुरा होइन, कसरी समाजको कल्याण हुन सक्छ, कसरी अरू जनहरूको हित हुन सक्छ भन्ने कुरालाई हजुरले के गर्नुहुन्छ? बारम्बार प्रकाशित गर्नुहुन्छ। त्यसैले हजुर चाहिँ सबैको हित चाहने भएका हुनाले यो लोकमा भुक्तिको प्राप्ति गरेर परलोकमा मुक्तिको पनि प्राप्त गर्न सकिने त्यस्तो प्रकारको कार्तिकाख्यानम भनेको कार्तिक महिनाको महात्म्य चाहिँ हामीलाई हजुरले सुनाइसक्नु भएको छ। हामीले कार्तिक महिनाको महात्म्य महत्त्वलाई सुनिसकेका छौँ। अब चाहिँ हामीलाई के सुन्ने इच्छा छ भने प्रभु, माघ महिनाको प्रारम्भ पनि हुन लाग्यो, माघ महिनाको सुरु हुन लाग्यो। त्यसैले अधुना माघ माहात्म्यम वदनो लोमहर्षण श्रुतेन एन लोकानां संशयः क्षीयते महान्। अधुना भनेको अहिले चाहिँ, हे सुतजी महाराज, अहिले चाहिँ हामी यसपालि चाहिँ के गर्छौँ भने माघ मासको महात्म्य सुन्न चाहन्छौँ। त्यसैले हजुरले अहिले चाहिँ माघ महिनाको महत्त्व के छ, माघ महिनामा गर्नुपर्ने कुरा के हो, त्यो कुरा बताइदिनुहोस्। जुन प्रकारको माघ महात्म्यलाई श्रवण गर्नाले कस्तो हुनेछ भने संशयः क्षीयते महान्, धर्म र पापका बारेमा मनुष्यहरूलाई हुने जो संशय छ, त्यो संशय, त्यो सन्देह, त्यो मेटियोस्। त्यस्तो प्रकारको कथा सुनाइदिनुहोस् प्रभु भनेर 28,000 ऋषिहरूले सुतजी महाराजलाई के गर्नुहुन्छ? प्रश्न गर्नुहुन्छ। ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी महाराज, सबैभन्दा पहिला माघ महिनाको महात्म्यलाई कसले प्रकाशित गर्यो, कहाँबाट यो कुरा सुरु भयो, अनि त्यो कुरा कुन कुन परम्परा हुँदै हामीसम्ममा के हुँदैछ, आइपुग्दैछ, त्यो प्रकारको कुरा हामीलाई बताइदिनुहोस् भनेर प्रश्न गर्दा सुतजी महाराज पनि अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, साधु साधु मुनि श्रेष्ठा यूयम कृष्ण परायणाः। हे साधुजन, हे सज्जनजन, हजुरहरू मुनि श्रेष्ठ हुनुहुन्छ। हजुरहरू कस्तो हुनुहुन्छ? कृष्ण यूयम कृष्ण परायणाः, कृष्ण भक्तिमा परायण हुनुहुन्छ, कृष्ण भक्तिमा तल्लीन हुनुभएका हे मुनि श्रेष्ठहरू, हजुरहरूले के गर्नुहुन्छ भने सधैँ प्रसन्न भएर भगवानका आख्यानहरू सोध्नुहुन्छ। त्यसैले मलाई पनि के लाग्छ? खुसी लाग्छ। किनभने यो संसारमा भगवानका गुणानुवाद सोध्नेवाला र भगवानका गुणानुवाद भन्नेवाला तिनीहरू के छन्? संसारमा धन्य छन्। किनभने हरेक व्यक्तिको मनमा भगवत ज्ञानसँग सम्बन्धित प्रश्न आउँदैन। किनभने हामीलाई सांसारिक प्रश्नले सताइरहेको छ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, भगवानलाई कसरी हामीले साक्षात्कार गर्न सकिन्छ भन्ने प्रश्न आउनु पनि के हो त? सबैभन्दा ठुलो कुरा हो। धन्य हजुरहरू के हुनुहुन्छ? धन्य धन्य हुनुहुन्छ। अब कस्तो छ त भने माघ महिना अथवा माघ महिनाको महात्म्यलाई, महिमालाई सुन्ने हो भने के हुन्छ?
पुरुषहरूको पाप नाश हुन्छ भनेको मनुष्यहरूको के हुन्छ पाप नाश हुन्छ। अब के हुन्छ माघ महिनामा अरुणोदयमा नुहाउने व्यक्तिहरूको पुण्यको विषयमा म बताउँछु भनेर सुरु गर्नुहुन्छ। पापघ्नम शृण्वतां पुंसां स्नातानाम अरुणोदय। माघ महिनामा अरुणोदय कालमा नुहाउनु पर्छ भनेको रात्रिलाई 8 भाग लगाइसकेपछि अन्तिम जुन समय हुन्छ त्यसलाई हामी रात्रिको अन्तिम समयलाई बिहान पखको समयलाई हामी के भन्छौँ अरुणोदय भन्छौँ। अथवा हामीले के बुझ्नुपर्छ भने बिहान सूर्योदय हुनुभन्दा अगाडि आकाशमा रातो रातो बादल जस्तो देखिन्छ त्यो समय, अथवा भनौँ सूर्योदय हुनुभन्दा 2 देखि 4 घडी अगाडिको समय भनेपछि 1 घडीमा 24 मिनट हुन्छ। यसै गरेर 4 घडी भनेको लगभग 1.5 घण्टा हैन, 1 घण्टा 36 मिनट 40 मिनटको जो समय छ त्यसलाई मानिन्छ। त्यसैले सूर्योदय हुनुभन्दा अगाडि भनेको सूर्योदय हुनुभन्दा कमसेकम 1.5 घण्टा अगाडि चाहिँ हामीले के गर्नुपर्छ स्नान गरिसक्नुपर्छ। माघ महिनामा त्यो अरुणोदय कालमा स्नान गर्नु, त्यो समयमा गर्ने स्नान, त्यो समयमा गरिने कर्महरू अत्यन्त महत्त्वपूर्ण छन्। त्यसैले यहाँ भन्नुहुन्छ म के गर्छु त्यो प्रकारको कुरा सुनाउँछु। हजुरहरूले ध्यानपूर्वक यो प्रकारको कथालाई सुन्नुहोस्। अब यसमा के छ भगवान शिवजी र पार्वतीको संवादका विषयमा बताउनुहुन्छ। एकदा पार्वती विप्राः शङ्करं लोकशङ्करं पप्रच्छ विनयोपेता स्पृष्ट्वा तच्चरणाम्बुजम्। एक दिन के भयो त भने लोकहरूलाई के गर्ने कल्याण गर्ने त्यस्ता भगवान शङ्करलाई पार्वती भगवतीले के गर्नुहुन्छ चरण स्पर्श गरेर चरण छोएर चरणमा बिन्ती गरेर अत्यन्त विनम्र भावले प्रश्न गर्नुहुन्छ। पार्वतीले भन्नुभएछ हे प्रभु हजुर कस्तो हुनुहुन्छ देव देव महादेव भक्तानाम भयप्रद। हजुर कस्तो हुनुहुन्छ भने भक्तहरूलाई अभय दिने हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ देव देव देवताको पनि देवता हुनुहुन्छ। हे महादेव हे प्रभु हे जगतका स्वामी हजुर कस्तो हुनुहुन्छ भने विश्वेश हुनुहुन्छ, विश्वका अधिपति हुनुहुन्छ, यस्ता हजुर हुनुहुन्छ। त्यसैले हजुर मदेखि के हुनुहोस् प्रसिद्ध नाथ, मदेखि प्रसन्न रहनुहोस्। र हजुरलाई म यतिखेर के गर्छु एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर हजुरले खुसी भएर मलाई बताइदिनुहोस् भनेर पार्वती भगवतीले भगवान शिवका समक्षमा के गर्नुहुन्छ बिन्ती गर्नुहुन्छ। बिन्ती गरिसके पछाडि उहाँले भन्नुहुन्छ पार्वती भगवतीले हे ईश्वर मैले यहाँभन्दा अगाडि हजुरबाट नाना प्रकारका धर्मका उपाख्यान सुनिसकेकी छु। मैले हजुरबाट धर्मका ज्ञानका विभिन्न पद्धतिहरूलाई अनुसरण गरिसकेकी छु। अहिले चाहिँ अधुना श्रोतुमीक्षामि महात्म्यम माघजम वद। यसपालाई चाहिँ म के गर्छु भने माघ महिनाको महात्म्यलाई सुन्न चाहन्छु। हे भगवान हे महादेव हे विश्वेश हजुरले मलाई त्यो कुरा बताइदिनु पर्यो। म चाहिँ अहिले माघ महिनाको महात्म्य सुन्न चाहन्छु भनेर पार्वती भगवतीले भगवान शङ्करका समक्षमा के गर्नुहुन्छ निवेदन गर्नुहुन्छ। अनि भन्नुहुन्छ तत्तु केन पुरा चिरणम को विधिः का च देवतां। हे भगवान शङ्कर सबैभन्दा पहिला यो माघ महिनाको व्रत कसले गर्यो, माघ महिनाको नियमलाई कसले पालन गर्यो, अनि माघ महिनामा स्नान गर्ने दान गर्ने पुण्य गर्ने कस्तो प्रकारको कस्तो विधि छ को विधि अनि का च देवता भनेको माघ महिनाका देवता को हुनुहुन्छ त्यो कुरा चाहिँ मलाई तत्सर्वम विस्तरात् ब्रूहि। विस्तारपूर्वक राम्रोसँग व्याख्या गरेर विस्तारमा के गरिदिनु पर्यो मलाई सुनाइदिनु पर्यो, मलाई भनिदिनु पर्यो हे भक्तवत्सल हे भगवान भनेर पार्वती भगवतीले के गर्नुभएछ भगवान शङ्करलाई प्रणाम गर्दै सोध्नुभएछ। अनि भगवान शङ्करले भन्नुहुन्छ अब चाहिँ म तिमीलाई के गर्छु माघ महिनाको महात्म्यका विषयमा सुनाउँछु। हेर एकपटक के भएछ भने विभिन्न प्रकारका ऋषिहरूले स्तुति बिन्ती गरिएका मङ्गलगान गरिएका साराका सारा नगरहरूले पूजा गर्ने अनि सबैले के गर्ने देवता समान मान्ने एकजना दिलीप नाम गरेका राजा थिए। ती दिलीप नाम गरेका राजा कस्ता थिए भने समस्त प्रकारका लोकका जनहरूले सम्मान गर्नेवाला। तिनी चाहिँ एक दिन के भएछ दिलीपो भूभृताम श्रेष्ठो मृगया रसिको नृपः। एक दिन चाहिँ ती राजाहरूमा श्रेष्ठ भएका राजाहरूमा कस्ता थिए भूभृताम श्रेष्ठो अत्यन्त श्रेष्ठ थिए।
अनि उनी कस्ता थिए? मृगया रसिको नृप भनेको शिकार गर्नमा रसिक थिए। ती राजा दिलीप के गरेछन् भने एकपटक आफ्नो समस्त समूहसहित भएर के गरेछन्? जङ्गलमा शिकार खेल्नका निम्ति प्रस्थान गरेछन्। साना साना तरबारहरू हातमा लिएका, कम्बरमा घुसारेका, धनुबाण हातमा लिएका, हैन, त्यस्तै गरेर पन्जा लगाएका, धनु भिरेका, त्यस्ता प्रकारका नाना प्रकारका बलशाली सेनाहरू सहित भएर दिलीप नाम गरेका राजा चाहिँ के गर्छन् भने गान्धार नाम गरेका देशका अत्यन्त राम्रा राम्रा ठुल्ठुला वनमा जङ्गलहरूमा विचरण गर्दै गर्दै गएछन्। यसरी ती दिलीप नाम गरेका राजा र उनका सहयोगी जति पनि सैनिकहरू थिए उनीहरू के गर्थे? प्रेमपूर्वक शिकार खेल्दै खेल्दै अगाडि बढिरहेका। त्यसरी अगाडि बढ्दै बढ्दै जाँदा कहिले रुखहरू, भयानक प्रकारका रुखहरू देखिन्छन्। अब यहाँ जङ्गल कस्तो थियो भन्ने प्रकारको व्याख्या छ। कतै डराएका हरिणहरू भागिरहेका देखिन्थे, कतै चाहिँ स्यालहरू कराइरहेको सुनिन्थ्यो, कतै चाहिँ के हुन्थ्यो भने गैंडाहरूको हुल देखिन्थ्यो, कतै हात्तीहरूको हुल देखिन्थ्यो, कतै चाहिँ रुखको एउटा कुनै छिद्रमा बसेका विभिन्न प्रकारका लाटोको सिराहरूको कराई सुनिन्थ्यो, घुरघुर गरेको त्यस्तो प्रकारको आवाज सुनिन्थ्यो, कतै सिंहका विभिन्न प्रकारका गर्जनादहरू सुनिन्थे, सिंहनादहरू सुनिन्थे, कतै चाहिँ विभिन्न प्रकारका भूमिहरूमा जङ्गली जनावरहरूले चिथोरेको अथवा त्यहाँ खनखान गरेको देखिन्थ्यो, अनि कति चाहिँ वन भैँसीहरू डुलिरहेको देखिन्थ्यो, अनि कतै चाहिँ क्वचित वृक्ष घन छन्नाम वनपुष्प सुगन्धिनीम, कतिपय ठाउँमा चाहिँ वृक्षले ढाकिएको भूमि अनि कतै वनफुलका बास्नाले मगमगाएको त्यस्तो भूमि देखिन्थ्यो, कतै भमराहरू भुनभुन गरेका। जङ्गल कति राम्रो थियो। जङ्गलको विषयमा के गर्छन् भने यहाँ चाहिँ व्याख्या गरिरहेको छ, जङ्गलका विषयमा अवलोकन गर्छन् राजाले। यसरी कतै चाहिँ कस्ता थिए भने आधा चाहिँ काँचुली बाहिर निस्केका त्यस्ता भयानक प्रकारका सर्पहरू रुखका प्वालहरूमा देखिन्थे। यस्तो प्रकारको के थियो? जङ्गल थियो। कतै थाकेका मृगहरू, बाघहरू, सिंहहरू देखिन्थे। यस्ता प्रकारले जङ्गलको शोभालाई दृश्य गर्दै कतै डराउँदै कतै हर्षले पुलकित हुँदै अगाडि बढिरहेका त्यस्ता प्रकारका राजा जङ्गलमा डुलिरहँदा त्यही बेलामा कुर्बन कोलाहलम तत्र सारङ्गो निर्गतो वनात्, त्यही बेलामा चाहिँ जङ्गलबाट एउटा चाहिँ मृग के गर्छ भने कोलाहल मचाउँदै त्यहाँबाट भाग्दै भाग्दै बाहिर निस्किन्छ। निस्किसके पछाडि उसका ती पदचापहरूलाई पछ्याउँदै राजा पनि उनका सैनिकहरू पनि पछाडि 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 जान्छन्। दौडाउँदै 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 गइसकेपछि के हुन्छ भने राजा पनि पछाडि पछाडि लाग्छन्, तर मृगलाई भेट्न सक्दैनन्। मृगले आफ्नो कुनै बाटोलाई उसले लिइसकेको हुन्छ जुन बाटोलाई राजाले पछ्याउन सक्दैनन्, र राजा के हुन्छन्? थकित हुन्छन्। अत्यन्त ओठ तालु सुकेको छ, तिर्खा लागेको छ, भोक लागेको छ, अत्यन्त पीडा भएको छ, अत्यन्त गर्मीले उनलाई के भएको छ? असहज प्रकारको अवस्थाको प्राप्ति भएको छ। के हुन्छ? अत्यन्त गर्मी भएको छ, तिर्खा लागेको छ, राजा अत्यन्त हत्तिएका छन्। बिस्तारै अगाडि बढ्दै बढ्दै जाँदा एउटा अत्यन्त सुन्दर तलाउ चाहिँ के गर्छन्? राजाले देख्दछन्। सुन्दर प्रकारको तलाउ देखिसके पछाडि विभिन्न कमलहरू फुलेका अत्यन्त राम्रो सरोवर देखेपछि राजाले के गर्छन्? पानी पिउँछन्। पानी पिइसके पछाडि उनलाई के हुन्छ भने अत्यन्त आनन्द आउँछ। भनेको उनी के हुन्छन्? अत्यन्त खुसी हुन्छन्। दिलीप नाम गरेका राजा, उनका सैनिकहरूले पनि के गर्छन्? त्यहाँ पानी पिउँछन्। पिइसके पछाडि अत्यन्त सुन्दर सरोवर त्यहाँ जलपान गरिसके पछाडि उनीहरूको मन के भयो? अत्यन्त प्रसन्न भयो। तिर्खा लागेको बेलामा जलको कति महत्त्व छ। त्यसैले माघ महिनाको समय छ हैन, अनि बिहान के भएको छ? दिनभरि दौडिएको छ, गर्मी भएको छ, अथवा भनौँ विभिन्न प्रकारको पीडा भएको छ। राजाले के गर्छन्? पानी पिउँछन्। पानी पिइसके पछाडि राजाको के भयो त भने त्यो तलाउलाई देखेर, तलाउको पानीलाई पिएर भित्रको सबै श्रम जति पनि प्रकारको पीडा थियो त्यो सबै नाश भयो। त्यही बेलामा चाहिँ के हुन्छ? राजाले पनि त्यहाँ नित्य नैमित्तिक कर्महरूलाई सम्पन्न गर्छन्। यथेष्ट प्रकारको जलपान गर्छन्। गरिसके पछाडि रातभरि राजा के गर्छन् त भने धनुमा ताँदो चढाएर कुनै पशु आइहाल्छ कि भनेर रुखमा बसिरहेका हुन्छन्। यसरी समय बित्दै बित्दै जाँदा आधा रातमा चाहिँ बँदेलहरूको एउटा ठुलो समूह के हुन्छ? त्यहाँ आउँछ। आइसके पछाडि तिनीहरू बँदेलको शिकार गर्छन्। अनेक प्रकारले के गर्छन्? रातलाई व्यतीत गर्छन्। व्यतीत गरिसके पछाडि राजाले लगेका जति पनि व्याधाहरू थिए ती सबै प्रकारका व्याधाहरूले के गर्छन् भने विभिन्न प्रकारका शिकारहरू गर्छन्।
त्यसपछि उनीहरू धावन्तः प्रमुदायुक्ता दौडिँदै दौडिँदै खुसी भएर के गर्छन् राजा भएको ठाउँमा जान्छन् एकअर्कामा वार्तालाप गर्छन् यसरी के गर्छन् उनीहरूले शिकार कर्मलाई सम्पन्न गर्छन् सम्पन्न गरिसके पछाडि अब राजाले विचार गर्छन् अब चाहिँ म घर फर्किनुपर्छ दरबारमा फर्किनुपर्छ भनेर राजा त्यहाँबाट निस्किन लागेका समयमा उनी के गर्छन् फर्किँदै थिए त्यही बेलामा बाटोमा के हुन्छन् ब्राह्मणं वृद्धहारितं शङ्ख चक्र सुशोभितं त्यही बेलामा अत्यन्त वृद्ध ब्राह्मण वैखानस नियममा स्थित भएका शङ्ख चक्र सुशोभितम शङ्ख चक्रका चिन्हले युक्त भएका त्यस्ता परम वैष्णव के हुन्छन् एउटा ब्राह्मण एउटा ऋषि सन्त राजासँग भेटिन्छन् भेटिसकेपछि राजाले के गर्छन् साष्टाङ्ग दण्डवत प्रणाम गर्छन् गरिसकेपछि ऋषिले पनि यसो हेर्नुहुन्छ उनको वस्त्रलाई वेशभूषालाई शारीरिक बनोटलाई हेर्दा यी चाहिँ राजा हुनुपर्छ भनेर ऋषिले पनि के गर्नुहुन्छ भने चिन्नुहुन्छ चिनिसके पछाडि अब चाहिँ त्यहाँ के भन्नुहुन्छ भने आज ती ऋषिले किमर्थम गम्यते राजन काले पुण्यतमे शुभे माघ मासे विहायैव प्रातः स्नानं सरोवरे हे महाराज अहिले चाहिँ के छ माघ महिनाको समय छ अत्यन्त पुण्य दिने पुण्यतमे शुभे शुभ प्रकारको पुण्य दिने अत्यन्त धेरै कल्याण दिने यो कल्याणकारी शुभ समयको यो माघ महिनामा यो सरोवरमा यो तलाउमा स्नान गर्न छोडेर बिहानको समय छ नुहाउन छोडेर हैन तर्पण आदि कर्म गर्न छोडेर तिमी चाहिँ किन यहाँबाट फर्केर जान्छौ भनेर के गर्नुहुन्छ ऋषिले प्रश्न गर्नुहुन्छ यो माघको महिना छ बिहानमा नुहाउन छोडेर बिहान बिहान रातभरि तिमी जंगलमा शिकार खेलेर आएका जस्ता देखिन्छौ बिहान बिहानै माघको पुण्य समय छ नजिकै तलाउ छ सरोवर छ यस्तो परम र पावन समयलाई छोडेर तिमी चाहिँ बिहानको स्नान नगरिकन बिहानको नित्य कर्म नगरिकन किन दरबारतिर जाने अथवा किन चाहिँ यो स्नान गर्न छोडेर तिमी फर्किन चाहन्छौ भनेर के गर्नुहुन्छ भने यसरी आज ती महर्षिले प्रश्न गर्नुहुन्छ यसरी पहिलो अध्यायको समापन हुन्छ अब महर्षि र राजाका बीचमा के संवाद हुन्छ भन्ने कुरा हामी भोलि सुन्ने छौं जय जय श्री पद्म पुराणे माघ मास महात्म्ये दिलीप मृग याग मनु नाम प्रथमो पारायण श्री हरये नमः श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। समादरणीय भक्तवृन्द आज हामीले पहिलो अध्यायको कथालाई श्रवण गरिसकेका छौं। च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। कार्यक्रमका विषयमा कुनै सल्लाह सुझाव जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र भोलि पनि ठिक यही समयमा हामी दोस्रो अध्यायको कथालाई यहाँहरुका समक्षमा प्रस्तुत गर्नेछौं। यहाँहरु सबैको कल्याण होस्, यहाँहरु सबैको समय शुभ रहोस्, यहाँहरु सबैका निम्ति माघ महिना अत्यन्त पुण्यदायक बनोस्। धेरै शुभ भाव सहित बिदा हुन्छु आजलाई। जय श्रीमन्नारायण।